Christian mention what away. भयो 10 मिनट भन्दा बेसी भएन स्वागत अभिवादन चक्राउन चाहन्छु र साथसाथै यो कोभिडको कारणले गर्दा धेरै मात्रामा हाम्रा सिक्किम अनि संसारका मानिसहरूले आफ्नो जीवन लाइफ आफ्नो मृत्यु भएको छ गुमाउनु परेको छ र त्यसका निम्ति पार्टी अनि हाम्रो तर्फबाट पिडी सर अनि हाम्रो तर्फबाट व्यक्तिगत तर्फबाट हार्दिक तपाईको श्रद्धाञ्जली चढाउन चाहन्छु। साथै हाम्रो उहाँलाई हाम्रो प्रेयर्स छ र जति पनि अहिले रहेका हाम्रा बिमारीहरू जो हस्पिटल घर ठाउँमा बसिरहेका र उहाँहरूले पनि चारैभन्दा चारै जाति भएर आफ्ना घरमा फर्किने एउटा मौका पाओस् भन्ने हामी प्रार्थना गर्न चाहन्छु। र विशेष तपाईले राख्नु भएको जो कार्यक्रम छ 10 मिनट्स टु अर्थ, अब यो 10 मिनट्स टु अर्थ भन्ने जो कार्यक्रम छ विशेष गरी एउटा प्लान्टेसन एउटा मास प्लान्टेसन ड्राइभ भन्ने एउटा कार्यक्रम जो थियो यो सुन्न र हेर्दामा एउटा सानो चिज देखिन्छ तर यसको पछि ठुलो अति नै दूरदर्शी एउटा विचार एउटा सैद्धान्तिक कुराहरू छ र यो हामीले सुरु गरेको पहिला हाम्रो एसडीएफ सरकारको समयमा कालमा 2009 देखि सुरु गरेको थिए र विशेष त्यसमा चाहिँ हामीले अब गभर्नमेन्टको तर्फबाट प्लान्टेसन इत्यादि वेस्ट म्यानेजमेन्ट हैन तपाई क्लिनलीनेस ड्राइभहरू गर्ने र साथसाथै अब सरकार त्यो समयमा हामी हुँदाखेरि पनि सरकारको साथसाथै पार्टीको सम्पूर्ण कार्यकर्ता र जनता पनि यसमा भाग लिएर एउटा तपाईको प्लान्टेसन ड्राइभ एन्भाइरोन्मेन्टलाई प्रोटेक्सन गर्ने भन्ने कुरा थियो र यो एउटा जो हाम्रो एउटा महत्त्व कार्यक्रम छ यो चाहिँ सर्वप्रथम 2009 मा हाम्रा अति आदरणीय अध्यक्ष महोदय श्री पवन चामलिङ साहबको नेतृत्वमा एउटा जन्मिएको एउटा ठुलो कार्यक्रम हो र तपाईहरुलाई म छोटकरीमा भन्न चाहन्छु आज एउटा प्रथमपल्ट मौका मिलेको छ। एसडीएफ पार्टी भनेको एउटा यस्तो पार्टी हो जो एकदमै ठुलो विचारधारा फिलोसफी आइडियोलोजी हैन नीति सिद्धान्त र कार्यक्रमले बनेको पार्टी हो र हाम्रो मूल लक्ष्य छ सिक्किम र सिक्किमे हितमा काम गर्ने सिक्किम र सिक्किमेको सुरक्षा गर्ने र साथसाथै हाम्रो पार्टी चाहिँ के हो भन्दाखेरि इको फ्रेन्डली पार्टी ग्रीन पार्टी र त्यसले गर्दाखेरि अब जति पनि प्रत्येक दल पार्टीको एउटा आफ्नो नीति सिद्धान्त कार्यक्रम हुन्छ यो एउटा हामीले हेर्यौं भने एकदम हाई फिलोसफी हो र सबै पार्टीको आफ्नो नीति सिद्धान्त कार्यक्रम इत्यादिमा पार्टी अगाडि बढ्ने गर्छ र हाम्रो पार्टी चाहिँ एउटा जुन चाहिँ यो नीति सिद्धान्त आइडियोलोजीमा जन्मेको छ यो जन्मिएको एउटा विचार आइडियोलोजीलाई अगाडि ल्याउनु नै क्रान्ति हो रेभोल्युसन हो प्रोसेस अफ थट प्रोसेस हो र त्यसमा साथसाथै जुरेको छ बादमा हामीले हाम्रो पार्टीको क्रान्तिलाई पवित्र क्रान्ति भन्ने कुरा आयो त पवित्र क्रान्ति जब कुरा आएपछि यसलाई कसरी मानिने पवित्र क्रान्ति के हो भन्दाखेरि हाम्रो पवित्र क्रान्ति चाहिँ कस्तो हो भन्दाखेरि सिक्किमे र सिक्किमे जनताको हितमा काम गर्ने सिक्किमे र सिक्किमे जनताको सुरक्षा गर्ने अनि साथसाथै यो मात्रै नभएर पर्यावरणलाई कसरी सुरक्षा गर्ने जस्तो एउटा म नमुना दिन चाहन्छु। हाम्रो जब एसडीएफ सरकार प्रथमपल्ट 1994 मा आयो हामीले न्यू एउटा डाइमेन्सन टु टुरिज्म दियो इको फ्रेन्डली टुरिज्म। अब त्यसमा हामीले थीम के दियो भन्दाखेरि नेचर कल्चर एडभेन्चर मतलब सस्टेनेबल डेभलपमेन्ट विकास र उन्नतिको साथसाथै यो हाम्रो पर्यावरण सराउन्डिङ एन्भाइरोन्मेन्ट पृथ्वीलाई पनि सुरक्षा गर्ने र खुसी लाग्छ हालैमा मैले
हाम्रो अति आदरणीय अध्यक्ष महोदयको जुन चाहिँ सम्भाषण हाम्रो भिडियो कन्फरेन्स माध्यम यो सम्पूर्ण क्रान्ति दिवसमा हामीले राखेको थियौँ, उहाँले एउटा एकदम छोटकरीमा राम्रो उहाँले तपाईँको एउटा डेफिनेसन अफ पवित्र क्रान्ति दिनुभएको छ। अनि उहाँले भन्नुभएको छ पवित्र क्रान्ति के हो भन्दाखेरि चाहिँ प्रकृतिको नियमलाई स्वीकार गर्नु नै पवित्र क्रान्ति हो। प्रकृतिको नियमलाई स्वीकार गर्नु नै पवित्र क्रान्ति हो, जसमा टु रेस्पेक्ट द रुल अफ टु रेस्पेक्ट द ल अफ नेचर। र यो प्रकृतिसँग जोडेर हामी अगाडि बढ्ने, विकास गराउने अनि साथसाथै हाम्रो पर्यावरण सराउन्डिङ जो वातावरण छ होइन। अब अहिले खुसीको कुरा के छ भने मैले हालैमा मात्रै जानेको, म तपाईँलाई यो एडमिट गर्न चाहन्छु, अहिले यो जुन चाहिँ इन्भाइरोमेन्ट भन्ने कुराको डेफिनेसन र डाइमेन्सन बढेको रहेछ। हिजो अस्ति मात्रै मैले चाल पाएँ, इन्भाइरोमेन्ट प्रोटेक्सन, इन्भाइरोमेन्ट कन्जर्भेसन, पर्यावरणको सुरक्षा भन्ने चाहिँ खालि हावापानी इत्यादि मात्रै नहुँदो रहेछ। यसमा प्योर एयरको कुरा आउँदो रहेछ, प्योर वाटरको कुरा आउँदो रहेछ, सेल्टर फर द होमलेसको कुरा आउँदो रहेछ होइन, सोसल जस्टिस, सामाजिक न्यायको कुरा आउँदो रहेछ। र म त्यही छोटकरीमा भन्न चाहन्छु, यो पवित्र क्रान्ति जो हाम्रो कार्यक्रम छ यसको पछि तपाईँको ठुलो एउटा विचारधारा एउटा सैद्धान्तिक छ। त्यसले म भन्न चाहन्छु कि हाम्रो अब जस्तो अहिले रुलिङ पार्टी एसकेएम पार्टी हाम्रा माननीय मुख्यमन्त्री श्री पीएस गोले साहबको नेतृत्वमा छ। हाम्रो भन्नु के छैन, यो एउटा तपाईँको डेमोक्रेसीको तपाईँको उहाँले म्यान्डेट पाउनु भएको छ, उहाँलाई एकदम हार्दिक शुभकामना दिन चाहन्छ। तर हाम्रो पार्टी हाम्रो आफ्नो सिद्धान्त नीति छ, हाम्रो कुनै किसिमको एउटा व्यक्तिगत या सामाजिक दुश्मन छैन, हाम्रो सैद्धान्तिक लडाइँ हो, वैचारिक लडाइँ हो। त्यसले गर्दाखेरि आज म यही भन्न चाहन्छु, हाम्रो जुन चाहिँ 10 मिनट्स टु अर्थ यो जुन चाहिँ हामीले सालैपछि पहिला सालहरू पनि गरेर आएको, आज पनि हामीले यहाँ हाम्रो पूर्व एमपी साहब, पिडी राई साहब, हामी सबै हाम्रो सदस्य, हाम्रो मित्रगण, पार्टीका मित्रगणहरूले हामीले मिलेर यहाँ वृक्षारोपण, हाम्रो सिड प्लान्ट हाम्रो त्यो बिरुवा रोप्ने कामहरू गऱ्यौँ। यसरी नै हामीले एउटा आह्वान गरेको छौँ पार्टीको माध्यम कि प्रत्येक गाउँठाउँमा तपाईँको बिरुवा रोप्ने, साफसफाइ गर्ने, वेस्ट म्यानेजमेन्ट गर्ने। र यो चाहिँ एकदमै जरुरी छ, एउटा मेसेजिङको कुरा आयो, एउटा सिम्बोलिक कुरा आयो। तर यसलाई चाहिँ हामीले यो सुरु गरेको कारण चाहिँ मेन चाहिँ पृथ्वीलाई माया गर्नु, हाम्रो प्रकृतिलाई माया गर्नु, साथसाथै एउटा अवेरनेस अमङ द पिपल। र छोटकरीमा हाम्रो यो तपाईँको 10 मिनट्स टु अर्थ भन्ने कुरा चाहिँ यही सबै ठुलो सिद्धान्त नीति लिएर यो सबै हाम्रो सैद्धान्तिक विचारहरूको आधारमा बन्नेको एउटा कार्यक्रम हो। र यो चाहिँ कसैलाई नोक्सान गर्ने कुरा होइन, किन आज तपाईँहरूलाई थाहा छ आज संसारमा हेऱ्यो भने सबभन्दा ठुलो जल्दो बल्दो चर्चा भएका होइन तपाईँको एउटा इस्यु के छ भन्दाखेरि ग्लोबल वार्मिङ, क्लाइमेट चेन्ज, साथसाथै तपाईँको इकोलोजिकल इम्ब्यालेन्स, यो कुराहरू छ। अनि हालैमा सिक्किममै हाम्रो हेऱ्यौँ भने हेर्नुहोस् कुन प्रकारले यो अनसिजनल मनसुनहरू आउँदैछ, ठाउँ ठाउँमा पहिरो लाग्दैछ, ठाउँ ठाउँमा ल्यान्डस्लाइड हुँदैछ। यो सबै सायद हामीले आफ्नो पर्यावरण, हाम्रो जुन चाहिँ पृथ्वीलाई हामीले बेसी बोझ लगाए जस्तै छ। सो द म्याटर इज हाउ डु वी गिभ ब्याक टु आवर मदर अर्थ, हाउ डु वी गिभ ब्याक कन्ट्रिब्युट टु आवर मदर प्लानेट भन्ने कुरा छ। सो छोटकरीमा मैले यसमा त अब हामीले बहस गऱ्यौँ, चर्चा गऱ्यौँ, यसमा त धेरै कुरा हुन्छ। र इन्भाइरोमेन्टको विषयमा म भन्न चाहन्छु, अब हामीले पार्टीको तर्फबाट त्यो हेऱ्यो र हाम्रो पिडी राई साहब हुनुहुन्छ पूर्व एमपी साहब, उहाँले त झन् यो इन्भाइरोमेन्ट सस्टेनेबल डेभलपमेन्ट बहुत उहाँले होमवर्क रिसर्च गर्नुभएको छ। उहाँ धेरै जग्गामा उहाँले वार्ता बातचित गर्नुहुन्छ र उहाँले पनि आफ्नो कुरा राख्नुहुन्छ। थ्याङ्क यू। कि 10 मिनट्स टु अर्थ एउटा कल टु एक्सन हो। यो होइन कि वृक्षारोपण मात्रै गर्नु होइन, तर आफ्नो प्लास्टिक वेस्ट भन्ने चिजहरूलाई कम्ती गर्ने, आफ्नो बिहेभियर चेन्ज गर्ने, घरमा अझै राम्रो प्योर खाना खाएर हाम्रो इम्युन सिस्टमलाई बढाउने, यो हो कल टु एक्सन। अनि एसडिएफ पार्टीको यो ठुलो सोच हो, यो एउटा यति ठुलो सोच हो कि सायद पोलिटिकली हेऱ्यो भने कुनै पार्टीले, यो हाम्रो भारतवर्षको कुनै पार्टीले पनि यति साह्रो हाम्रो पार्टी जस्तो हाम्रो नेता श्री पवन चामलिङको नेतृत्वमा यति ठुलो काम चाहिँ इन्भाइरोमेन्ट र हाम्रो पृथ्वीको लागि चाहिँ गरेको लाग्दैन। अनि यहाँ केटी ग्याल्सनज्यूले भन्नुभएको सिक्किमको प्रकृति या हाम्रो माउन्टेन्सको प्रकृति या
हाम्रो राष्ट्रको प्रकृति या मदर अर्थको प्रकृति रहेन भने हामी पनि रहँदैन। त्यसले गर्दाखेरि यो एउटा फन्डामेन्टल ल अफ नेचर हो कि हामीले चाहिँ हाम्रो प्रकृतिलाई चाहिँ बचाएर राख्नुपर्ने छ। यहाँले भन्नुभएको छ यो ग्लोबल वार्मिङ, यो हामी सोच्थ्यौँ क्लाइमेट चेन्ज चाहिँ टाढा टाढा छ, तर क्लाइमेट चेन्ज इज नाउ, इट्स ह्यापनिङ नाउ। त्यसले गर्दाखेरि यो 10 मिनट्स टु अर्थ चाहिँ यति साह्रो यो अहिले यो घडीमा चाहिँ इट इज सो अप्रोप्रिएट, एकदमै यो रेलिभेन्ट हो। त्यसले गर्दाखेरि तपाईहरुलाई तपाईहरुको माध्यमबाट चाहिँ हाम्रो सारा सिक्किमे जनता, सारा हाम्रो सरकार सबले चाहिँ दे मस्ट टेक नोटिस कि समथिङ इज गोइङ रङ एन्ड सो वी हेभ टु कम टुगेदर। र यो 10 मिनट्स टु अर्थ इज रियली एउटा कल टु एक्सन सो द्याट हाम्रो नेचुरल इकोसिस्टमहरूलाई चाहिँ हामीले कसरी अझै सस्टेन गर्नु। तपाईलाई थाहा छ कि सस्टेनेबल डेभलपमेन्ट गोल्स भन्ने SDGs तपाईलाई कतिले अलिकति पढ्नु भएको छ कि छैन, तर नीति आयोगको एउटा कार्यक्रम छ 2018-19, 2019-20, 2020-21, यो 3 सालको अन्तर्गतमा एक एकवटा रिपोर्ट निकाल्नु भएको छ। त्यो रिपोर्ट तपाईहरु नीति आयोगको वेबसाइटमा जानुभयो भने पाइहाल्नुहुन्छ। तर त्यसमा चाहिँ बडा इन्ट्रेस्टिङ एउटा त्यो रिपोर्टमा एउटा इन्ट्रेस्टिङ जुन एस्पेक्ट छ त्यो म तपाईहरुलाई भन्न चाहन्छु। 2018-19 मा त्यो जुन प्रकारको एउटा मापदण्ड उनीहरूले निकाल्नु भएको छ, त्यो चाहिँ मापदण्ड चाहिँ इट इज इन्टरनेसनली रेकग्नाइज्ड। मतलब यो युनाइटेड नेसन्सको जति पनि यो कार्यक्रम छ, यो कार्यक्रम इन्टरनेसनली रेकग्नाइज मापदण्ड छ। त्यो मापदण्डको अनुसार सिक्किम वाज नम्बर 16 स्टेटहरूको, सबै स्टेट सारा भारतको जम्मै स्टेटहरूको तुलनामा 16 नम्बरमा हामी आयौँ। त्यति बेला 18-19, 19-20 मा हामी 7 नम्बरमा आइपुग्यौँ। अनि 2021 मा चाहिँ वी आर एट नम्बर 8, हामी वी हेभ गन डाउन बाई 1। त्यसो गर्दाखेरि एकदमै स्टिप क्लाइम्ब भयो, त्यहाँबाट फेरि घटेको छ। त्यसमा अब तपाईहरु आफै तपाईहरु एनालाइज गर्नुहोस् किन चाहिँ यो भएको छ है, हामी म भन्न चाहन्न। तर के चाहिँ छ त्यहाँबाट सस्टेनेबल डेभलपमेन्ट गोल्सले चाहिँ के बताउँछ भने हाम्रो जति पनि लास्ट 25 इयर्समा जुन प्रकारले हामीले कुन दिशामा नेचरसँग जोडेर चाहिँ हामीले कुन दिशामा हामीले डेभलपमेन्ट हाम्रो भएको छ, हामी यो भन्दैनौँ कि सबै डेभलपमेन्ट चाहिँ एकदमै नेचर बेस्ड नै थियो, तर जुन प्रकारले हामीले सिक्किमलाई अगाडि बढायौँ, वी आर द टप, नर्थ इस्टमा हामी टप छौँ। अनि माउन्टेन स्टेट्स हेऱ्यो भने वी आर नम्बर 2 आफ्टर हिमाचल प्रदेश है। त्यसले त्यो त्यहाँबाट नै बुझिन्छ कि अब कतिले भन्छ होला 25 वर्षमा के गर्यो भन्दाखेरि 25 वर्षमा चाहिँ यो गर्यो। यो कुनै सिक्किम र मैले भनेको कुरा होइन, यो त नीति आयोगको आफ्नो जाँच हो र यो नीति आयोगले यहाँसम्म हामीलाई स्याबासी दिएको छ। त्यसले गर्दाखेरि आज यो 10 मिनट्स टु अर्थ त्यही कार्यक्रमले गर्दाखेरि हामी यहाँसम्म आइपुग्यौँ। द 10 मिनट्स टु अर्थ हाम्रो पार्टीले अगाडि लान्छौँ अनि सबै हाम्रो सिक्किमे महानुभावलाई चाहिँ हामी यो भन्छौँ, तपाईँ पनि यसमा जोड्नुहोस् अनि हामी अगाडि बढौँ, सिक्किमलाई बचाउँ, सिक्किमको एकदमै फन्डामेन्टल सुरक्षा चाहिँ हामीले गरौँ। त्यसो गर्दाखेरि हामी पनि बाँच्न सक्छौँ। धन्यवाद। And first became in the northeast, in the top. No. If you see, we are number 8.
You go and see the report. But as per the report, No, you go and see the report. त्यो त तपाईँले शेखर गुप्ताले पनि त निकाल्यो उसको if you see शेखर गुप्ताको उसबाट तपाईँले त्यो पनि पढ्नुहोस् न. We are not for, please. That's a wrong message. एउटा छोटो अझै राख्न चाहन्छु कि यसमा मैले र अहिले विशेष कोभिडको पेन्डेमिकको समयमा एकदमै जरुरी आवश्यकता के कुरा के छ भन्दाखेरि सोसियल डिस्टेन्सिङको कुरा आयो, मास्कको कुरा आयो, अनि साथसाथै अब साफसफाइ होइन सेनिटेसन भन्ने कुरा, सेनिटाइजेसन कुरा आयो. र आज जुन चाहिँ हाम्रो यो 10 मिनट्स टु अर्थ छ, इन्भाइरोमेन्ट प्रोटेक्सन छ, यसमा साफसफाइको कुरा पनि आउँछ. र म यो जुन चाहिँ हाम्रो कार्यक्रम राखेको छ यो पोलिटिकल प्रोग्राम भन्दा पनि एउटा सामाजिक एउटा कार्यक्रम, सिक्किमको लागि कार्यक्रम, र म आज यो मञ्चदेखि हाम्रो प्रेस कन्फरेन्सतर्फ माध्यमदेखि प्रत्येक सिक्किमेली जनतालाई म आह्वान गर्न चाहन्छु कि आउने समयमा पनि यो कोभिड तुरन्तै जानेवाला छैन. त्यसले गर्दा प्रत्येक हाम्रो अति आदरणीय जनताले आफ्नो घर ठाउँमा आफ्नो व्यक्तिगत साफसफाइ साबुन मात्रै नगरेर घर छेउको वरिपरि वातावरण साफ राख्ने, साथसाथै पब्लिक प्रेमिसेस जहाँ छ, पब्लिक रोड होस्, पब्लिक मार्केट होस्, सबैले डिसिप्लिनको साथमा हाम्रो सिक्किमलाई सफा राखौँ, ग्रिन राखौँ, सफा राखौँ भन्ने एउटा म आह्वान गर्न चाहन्छु. र त्यति नै होला होइन, अरू के छ? it's a small unit, sir. 50 से 70% कम कीमतों पर लाजवाब डिजाइन, ब्रांडेड फर्नीचर, गारंटी सहित मजबूती का वादा. मौका है यही, बना लो इरादा. बेडरूम सेट, सोफा सेट, डाइनिंग सेट, आउटडोर या ऑफिस फर्नीचर से लेकर मॉड्यूलर किचन उपलब्ध है. कम कीमत में बेहतरीन गुणवत्ता का पूरा भरोसा. ऑर्किड बिल्डिंग, ऑपोजिट वेघा सर्कल, 2.5 माइल, सेवक रोड, सिलीगुड़ी. International Furniture, unbeatable price. Visit a Royal Oak store today. दवाइयों से छुटकारा, एल्कलाइन पानी का सहारा. पहले 100 कस्टमर को मिलेगा 20 लीटर का जार कोविड पैकिंग के साथ, मात्र 125 रुपए प्रति जार, वह भी 2 साल तक. ऑफर के बाद वाले कस्टमर को मिलेगा 200 रुपए प्रति जार. एल्कलाइन पानी के फायदे: डायबिटीज, एसिडिटी, कोलेस्ट्रॉल एंड ब्लड प्रेशर, वेट लॉस, गिव एक्स्ट्रा स्ट्रेंथ टू आवर लंग्स. तो इंतजार किस बात का, आज ही बुकिंग करें. टोल फ्री नंबर 1800-572-9851. अब वक्त आ गया है अपने सपनों को एक नई पहचान देने का. वेबल कंप्यूटर ट्रेनिंग सेंटर आपके लिए लेके आए हैं डिप्लोमा एंड कोर्सेज जैसे इंग्लिश स्पीकिंग कोर्स, सॉफ्टवेयर एप्लीकेशन, फाइनेंशियल अकाउंटिंग, टैली, जावा, HTML, DTP, C++, पाइथन जैसे बहुत से कोर्सेज एंड डिप्लोमा. और आपको मिलेगा होलोग्राम सील्ड सर्टिफिकेट गवर्नमेंट ऑफ वेस्ट बंगाल अंडरटेकिंग, जो आपके हर सपने को देगा एक नई उड़ान. वेबल कंप्यूटर ट्रेनिंग सेंटर, ऑपोजिट सिलीगुड़ी कॉलेज, गेट नंबर 2, कॉलेज पाड़ा, सिलीगुड़ी.